फेरी एक पटक सोचें। आई थॉट वंस अगेन, आई थॉट वंस अगेन। के तपाईँ पागल हुनुहुन्छ? आर यू मैड, आर यू मैड? तपाईँ के खोज्दै हुनुहुन्छ? वट आर यू लुकिङ फोर, वट आर यू लुकिङ फोर? तपाईँलाई जस्तो मन पर्छ। एज यू लाइक, एज यू लाइक। यसलाई सुकाउन दिनुहोस्। लेट इट ड्राई, लेट इट ड्राई। उहाँ अब छैन। ही इज नो मोर, ही इज नो मोर। फेरि गर। डू इट अगेन, डू इट अगेन। के गर्ने? वट टु डू, वट टु डू। म आउने छु। आई विल कम, आई विल कम। छिटो गर। डू इट क्विकली, डू इट क्विकली। यसलाई बेवास्ता गर्नुहोस्। जस्ट इग्नोर दैट, जस्ट इग्नोर दैट। मेरो हात समाता। होल्ड माई हैंड, होल्ड माई हैंड। यसरी हेर। लुक दिस वे, लुक दिस वे। शिष्टाचारसँग कुरा गर्नुहोस्। टक विथ मैनर्स, टक विथ मैनर्स। यो सबै लिनुहोस्। टेक इट ऑल, टेक इट ऑल। अझ बिस्तारै बोल्नुहोस्। स्पीक मोर स्लोली, स्पीक मोर स्लोली। अब अगाडि बढ्नुहोस्। नाउ मुभ ऑन, नाउ मुभ ऑन। कसैसँग कुरा गर्नुहोस्। टक टु समबडी, टक टु समबडी। म तिमी भन्दा अग्लो छु। आई एम टॉलर देन यू, आई एम टॉलर देन यू। मलाई एक्लै छाडिदेऊ। लिभ मी अलोन, लिभ मी अलोन। यो तपाईँको काम हो। इट्स योर वर्क, इट्स योर वर्क। मसँग अर्को विकल्प छैन। आई हैव नो अदर ऑप्सन, आई हैव नो अदर ऑप्सन। मलाई कसरी थाहा हुन्छ? हाउ वुड आई नो, हाउ वुड आई नो। एउटा कुरा पक्का छ। वन थिङ इज स्योर, वन थिङ इज स्योर। कति समय लाग्छ? हाउ लॉन्ग विल इट टेक, हाउ लॉन्ग विल इट टेक। चाँडै फिर्ता आउनुहोस्। कम बैक सून, कम बैक सून। म फर्करै आउने छु। आई विल कम बैक, आई विल कम बैक। के म भित्र आउन सक्छु? मे आई कम इन, मे आई कम इन। तल जानु, गो डाउन, गो डाउन। केही फरक पर्दैन। इट डज नॉट मैटर, इट डज नॉट मैटर। फूल तोड्न निषेध गरिएको छ। प्लकिङ फ्लावर इज प्रोहिबिटेड, प्लकिङ फ्लावर इज प्रोहिबिटेड। हामी दुवै एक अर्कालाई मन पराउँछ। वी बोथ लाइक इच अदर, वी बोथ लाइक इच अदर। तपाईँको फोन नम्बर कति हो? व्हाट्स योर फोन नम्बर, व्हाट्स योर फोन नम्बर। टेबलमा किताबहरूको सेट छ। A set of book is on the table, a set of book is on the table। भगवानले तिम्रो रक्षा गरून्। मे गॉड ब्लेस यू, मे गॉड ब्लेस यू। यो उचित होइन। दिस इज नॉट फेयर, दिस इज नॉट फेयर। म तपाईँलाई घृणा गर्छु। आई हेट यू, आई हेट यू। यो उत्तमको लागि हो। इट इज फॉर द बेस्ट, इट इज फॉर द बेस्ट। उहाँसँग कुरा गरे। आई टॉक्ड विथ हिम, आई टॉक्ड विथ हिम। तपाईँको सम्पर्क नम्बर के हो? व्हाट इज योर कॉन्टैक्ट नम्बर, व्हाट इज योर कॉन्टैक्ट नम्बर। त के गर्न चाहन्छस्? व्हाट डू यू वांट टू डू,
What do you want to do? तिमी त्यहाँ छौ? Are you there? Are you there? सुध्रिएको हातले लेख्नुस्. Write with an improved hand. Write with an improved hand. तपाईँ के पाउन चाहनुहुन्छ? What would you like to have? What would you like to have? यसलाई बिर्सनुहोस्. Forget it. Forget it. तपाईँलाई कसले सहयोग गर्ने? Who will cooperate with you? Who will cooperate with you? तपाईँसँग कुरा गर्ने पाउँदा राम्रो लाग्यो. It was nice to talk with you. It was nice to talk with you. के तपाईँ यसलाई दोहोर्याउन सक्नुहुन्छ? Can you please repeat that? Can you please repeat that? सकेसम्म चाँडो. As soon as possible. As soon as possible. तपाईँ एक पेटु हुनुहुन्छ. You are a glutton. You are a glutton. तपाईँ कहिले पुग्नुहुनेछ? When will you reach? When will you reach? मलाई फिर्ता बोलाउनुहोस्. Call me back. Call me back. शर्तहरूलाई अन्तिम रूप दिइयो. The terms were finalized. The terms were finalized. अब तपाईँ जान सक्नुहुन्छ. Now you can go. Now you can go. आफ्नो काम सावधानीपूर्वक गर्नुहोस्. Do your work carefully. Do your work carefully. अब तपाईँ प्रयास गर्नुहोस्. Now you try. Now you try. अल्छी न हुनुहोस्. Don't be lazy. Don't be lazy. बहस न गर्नुहोस्. Don't argue. Don't argue. म तिमीसँग कुरा गर्न चाहन्छु. I want to talk you. I want to talk you. जोडले बोला. Speak loudly. Speak loudly. मेरो हात फोहरा छ. My hands are dirty. My hands are dirty. ध्यान दिएर सुन्नुहोस्. Listen carefully. Listen carefully. कोठा सफा गर्नुहोस्. Clean the room. Clean the room. के हुँदैछ? What's going on? What's going on? मलाई थकाइ लागेको छ. I am feeling tired. I am feeling tired. छिटो तला आऊ. Come down quickly. Come down quickly. उसलाई किन जान दियो? Why did you let him go? Why did you let him go? कसलाई न भन्नुहोस्. Don't tell anyone. Don't tell anyone. आज धेरै गर्मी छ. It's very hot today. It's very hot today. मैले मेरा मोबाइल फेला पार्न सकिनँ. I can't find my mobile. I can't find my mobile. कम्तीमा एक पटक आउनुहोस्. Come at least once. Come at least once. मलाई यो मन पर्छ. I like it. I like it. म कहिले हार मान्न छैन. I will never give up. I will never give up. उसलाई बोल्न दिनुहोस्. Let her speak. Let her speak. मेरो कुनै इच्छा छैन. I have no wish. I have no wish. त्यहाँ राख्नुहोस्. Keep it there. Keep it there. आफैलाई ध्यान दिनुहोस्. Pay attention to yourself. Pay attention to yourself. यो लिनुहोस्. Take this one. Take this one. अब भनेको अब. Now means now. Now means now. उतै बसा. Sit over there. Sit over there. फेरि एक पटक सोचें.
I thought once again. I thought once again. के तपाईँ पागल हुनुहुन्छ? Are you mad? Are you mad? तपाईँ के खोज्दै हुनुहुन्छ? What are you looking for? What are you looking for? तपाईँलाई जस्तो मन पर्छ. As you like. As you like. यसलाई सुकाउन दिनुहोस्. Let it dry. Let it dry. उहाँ अब छैन. He is no more. He is no more. फेरि गर. Do it again. Do it again. के गर्ने. What to do. What to do. म आउने छु. I will come. I will come. छिटो गर. Do it quickly. Do it quickly. यसलाई बेवास्ता गर्नुहोस्. Just ignore that. Just ignore that. मेरो हात समाता. Hold my hand. Hold my hand. यसरी हेर. Look this way. Look this way. शिष्टाचारसँग कुरा गर्नुहोस्. Talk with manners. Talk with manners. यो सबै लिनुहोस्. Take it all. Take it all. अझ बिस्तारै बोल्नुहोस्. Speak more slowly. Speak more slowly. अब अगाडि बढ्नुहोस्. Now move on. Now move on. कसैसँग कुरा गर्नुहोस्. Talk to somebody. Talk to somebody. म तिमी भन्दा अग्लो छु. I am taller than you. I am taller than you. मलाई एक्लै छाडे देऊ. Leave me alone. Leave me alone. यो तपाईको काम हो. It's your work. It's your work. मसँग अर्को विकल्प छैन. I have no other option. I have no other option. मलाई कसरी थाहा हुन्छ? How would I know? How would I know? एउटा कुरा पक्का छ. One thing is sure. One thing is sure. कति समय लाग्छ? How long will it take? How long will it take? चाँडै फिर्ता आउनुहोस्. Come back soon. Come back soon. म फर्करै आउने छु. I will come back. I will come back. के म भित्र आउन सक्छु? May I come in? May I come in? तल जानु. Go down. Go down. केही फरक पर्दैन. It does not matter. It does not matter. फूल तोड्न निषेध गरिएको छ. Plucking flower is prohibited. Plucking flower is prohibited. हामी दुवै एक अर्कालाई मन पराउँछ. We both like each other. We both like each other. तपाईको फोन नम्बर कति हो? What's your phone number? What's your phone number? टेबलमा किताबहरूको सेट छ. A set of book is on the table. A set of book is on the table. भगवानले तिम्रो रक्षा गरून्. May God bless you. May God bless you. यो उचित होइन. This is not fair. This is not fair. म तपाईलाई घृणा गर्छु. I hate you. I hate you. यो उत्तमको लागि हो. It is for the best. It is for the best. उहाँसँग कुरा गरे. I talked with him. I talked with him. तपाईको सम्पर्क नम्बर के हो? What is your contact number? What is your contact number? त के गर्न चाहन्छस्? What do you want to do? What do you want to do?
तिमी त्यहाँ छौ, आर यू देयर, आर यू देयर। सुध्रिएको हातले लेख्नुस्, राइट विथ एन इम्प्रुभ ह्यान्ड, राइट विथ एन इम्प्रुभ ह्यान्ड। तपाईँ के पाउन चाहनुहुन्छ? वाट वुड यु लाइक टु ह्याभ, वाट वुड यु लाइक टु ह्याभ। यसलाई बिर्सनुहोस्, फॉरगेट इट, फॉरगेट इट। तपाईलाई कसले सहयोग गर्ने? हु विल कोअपरेट विथ यु, हु विल कोअपरेट विथ यु। तपाईसँग कुरा गर्ने पाउँदा राम्रो लाग्यो। इट वाज नाइस टु टक विथ यु, इट वाज नाइस टु टक विथ यु। के तपाईँ यसलाई दोहोर्याउन सक्नुहुन्छ? क्यान यु प्लिज रिपिट द्याट, क्यान यु प्लिज रिपिट द्याट। सकेसम्म चाँडो, एज सुन एज पोसिबल, एज सुन एज पोसिबल। तपाईँ एक पेटु हुनुहुन्छ। यु आर अ ग्लटन, यु आर अ ग्लटन। तपाईँ कहिले पुग्नुहुनेछ? व्हेन विल यु रिच, व्हेन विल यु रिच। मलाई फिर्ता बोलाउनुहोस्, कॉल मी ब्याक, कॉल मी ब्याक। शर्तहरूलाई अन्तिम रूप दिइयो। द टर्म्स वर फाइनलाइज्ड, द टर्म्स वर फाइनलाइज्ड। अब तपाईँ जान सक्नुहुन्छ। नाउ यु क्यान गो, नाउ यु क्यान गो। आफ्नो काम सावधानीपूर्वक गर्नुहोस्। डू योर वर्क केयरफुली, डू योर वर्क केयरफुली। अब तपाईँ प्रयास गर्नुहोस्। नाउ यु ट्राई, नाउ यु ट्राई। अल्छी नहुनुहोस्। डोन्ट बी लेजी, डोन्ट बी लेजी। बहस न गर्नुहोस्। डोन्ट आर्ग्यू, डोन्ट आर्ग्यू। म तिमीसँग कुरा गर्न चाहन्छु। आई वॉन्ट टु टॉक यू, आई वॉन्ट टु टॉक यू। जोडले बोला, स्पीक लाउडली, स्पीक लाउडली। मेरो हात फोहरा छ। माई ह्यान्ड्स आर डटी, माई ह्यान्ड्स आर डटी। ध्यान दिएर सुन्नुहोस्। लिसन केयरफुली, लिसन केयरफुली। कोठा सफा गर्नुहोस्। क्लिन द रूम, क्लिन द रूम। के हुँदैछ? व्हाट्स गोइङ अन, व्हाट्स गोइङ अन। मलाई थकाइ लागेको छ। आई एम फिलिङ टायर्ड, आई एम फिलिङ टायर्ड। छिटो तल आऊ। कम डाउन क्विकली, कम डाउन क्विकली। उसलाई किन जान दियो? वाइ डिड यु लेट हिम गो, वाइ डिड यु लेट हिम गो। कसलाई नभन्नुहोस्। डोन्ट टेल एनीवन, डोन्ट टेल एनीवन। आज धेरै गर्मी छ। इट्स भेरी हॉट टुडे, इट्स भेरी हॉट टुडे। मैले मेरा मोबाइल फेला पार्न सकिनँ। आई कान्ट फाइन्ड माई मोबाइल, आई कान्ट फाइन्ड माई मोबाइल। कम्तीमा एक पटक आउनुहोस्। कम एट लिस्ट वन्स, कम एट लिस्ट वन्स। मलाई यो मन पर्छ। आई लाइक इट, आई लाइक इट। म कहिले हार मान्न छैन। आई विल नेभर गिभ अप, आई विल नेभर गिभ अप। उसलाई बोल्न दिनुहोस्। लेट हर स्पीक, लेट हर स्पीक। मेरो कुनै इच्छा छैन। आई हैव नो विश, आई हैव नो विश। त्यहाँ राख्नुहोस्। कीप इट देयर, कीप इट देयर। आफैलाई ध्यान दिनुहोस्। पे अटेन्सन टु योरसेल्फ, पे अटेन्सन टु योरसेल्फ। यो लिनुहोस्। टेक दिस वन, टेक दिस वन। अब भनेको अब। नाउ मिन्स नाउ, नाउ मिन्स नाउ। उतै बसा। सिट ओभर देयर, सिट ओभर देयर।